हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईहरुले देखिरहनु भएको छ फ्रेन्ड्स एउटा मेरो यहाँनिर ट्युबलाइट छ फ्रेन्ड्स है। र यो ट्युबलाइट चाहिँ एकदमै टोटली डेड कन्डिसनमा छ फ्रेन्ड्स है। र यसको जुन चाहिँ एसी सप्लाई छ इनपुट, यो एसी सप्लाई इनपुटमा चाहिँ हामी पहिलोचोटी चाहिँ सिरिज लगाएर हेरौँ फ्रेन्ड्स है कि यसले बल्दैछ बलेको छैन, कन्टिन्युटी दिँदैछ दिएको छैन है। जस्तै हेर्नुहोस् मेरो सिरिज यहाँ ओके छ फ्रेन्ड्स, टेस्ट गरेर देखाउँदैछु। अब योमा राख्नुहोस् इनपुटमा सप्लाई छैन मेरो फ्रेन्ड्स हो, सिरिज त मेरो ठिकै छ, यहाँनिर टोटली यो बलेको छैन फ्रेन्ड्स हो। यहाँ हेर्नुहोस् बलेन, मेरो सिरिज त ठिकै छ है। अब यसलाई चाहिँ हामीले कस्तो प्रकारले रिपेयर गर्ने, यसको ड्राइभर पनि जान्नु सक्छ फ्रेन्ड्स, यसको एलइडी पनि गएको हुन्छ फ्रेन्ड्स है। र पहिलोचोटि चाहिँ यसलाई तपाईले निकाल्नुस्, र निकाल्नुको लागि साइडबाट हामीले निकाल्नु पर्यो फ्रेन्ड्स है। यसरी साइडबाट निकाल्नुस् है। अनि यहाँबाट चाहिँ तपाईको यहाँ हेर्नुस् ब्ल्याक कलरको वायर छ, नेगेटिभ वायर फ्रेन्ड्स, यहाँनिर हेर्नुस् है। अब त्यस्तै प्रकारले यहाँनिर तपाईको यहाँ लक हुन्छ एउटा है, यो वायरलाई लक गरिरहेको हुन्छ, यो लकलाई तपाईले निकाल्नुस् है, जुन चाहिँ हामीले पेज पनि भन्छौँ है, यसलाई निकाल्नुस्। इजीसँगले ह्यान्डले पनि निस्किन्छ, अलिकति प्रेसर लगाउनु भयो भने फ्रेन्ड्स, तर तपाईले हातले गर्नु सक्नु भएन भने तपाईले प्लायर पनि युज गर्नु सक्नुहुनेछ फ्रेन्ड्स है, इजीसँगले। तर म यहाँ हातले नै गर्दैछु, हातले इजीसँगले आएको छ है। र यो भिडियोमा मैले तपाईलाई केही पनि फास्ट गरेको पनि छैन, स्किप गरेको पनि छैन, किनभने तपाईलाई एकदमै सिकाउनुको लागि हो फ्रेन्ड्स है। एकदमै तपाईले हेरिदिनुस् मेरो यो भिडियो लास्टसम्म नै है, तपाईलाई धेरै कुरो सिक्नु मिल्नेछ फ्रेन्ड्स तपाईलाई यो भिडियोबाट है। र यसको कभर निकाल्नुस् फ्रेन्ड्स यसरी माथिबाट, र माथिबाट कभर निकालेपछि मुनि तपाईले एलइडी देख्नुहुँदैछ, एलइडी स्ट्रिप है, बिस्तारैसँगले निकाल्नुस्, यो एकदमै केयरफुली निकाल्नु पर्यो किनभने यो एकदमै डेलिकेट हुन्छ फ्रेन्ड्स है। र यो एलइडीहरुमा तपाईले देख्नुहुँदैछ L1 L2 L3 L96 सम्म छ, भन्नुको मतलब यहाँनिर तपाईको 96 वटा एलइडीहरु लागेको छ फ्रेन्ड्स है। म तपाईलाई काउन्टिङ गरेर पनि देखाउने छु फ्रेन्ड्स है। एकपट्टि चाहिँ तपाईको नेगेटिभ छ ब्ल्याक कलरको वायर, र एकपट्टि चाहिँ मेरो रेड कलरको वायर छ फ्रेन्ड्स है, जुन चाहिँ हाम्रो पोजिटिभ भनेर भन्छ फ्रेन्ड्स है। र जस्तै यहाँनिर हेर्नुस्, यहाँनिर लेफ्टपट्टि पोजिटिभ भयो फ्रेन्ड्स, र L1 L2 L3 L4 यसरी मैले भनेको थिएँ तपाईलाई काउन्ट गरेर देखाउँछु भनेर है। यसरी नै काउन्ट गर्दै गएपछि चाहिँ मेरो L96 सम्म जान्छ। यसको साइज हो भने फ्रेन्ड्स यो ट्युबलाइटको 3 फुट 8 इन्ची जस्तो छ फ्रेन्ड्स यसको साइज हैन, यसको लेन्थ। र कम्पनी हेर्नुस् एभरेडीको छ है। र यो 18 वाटको हो फ्रेन्ड्स, र यसको भोल्टेज देख्नुस् हेर्नुस् 230 50 60 हर्ट्ज छ फ्रिक्वेन्सी, र यसको म्यानुफ्याक्चरिङ इयर र मन्थ दिएको छ हो। यति नै छ फ्रेन्ड्स यसको। र यो चाहिँ एउटा एकजना कस्टमरले लिएर आएको थियो है, यो टोटली बल्दै गर्दाखेरि नै यो के भयो भनेर है, जल्यो भनेर चाहिँ ल्याएको थियो, र यो रिपेयरमा आएको छ फ्रेन्ड्स है। र त्यही नै म तपाईलाई A to Z गरेर देखाउने छु फ्रेन्ड्स है। र पहिलोचोटि चाहिँ हामीले यसको एलइडी स्ट्रिपलाई हामीले चेक गरौँ कि हाम्रो एलइडी स्ट्रिप ठिक छ कि ठिक छैन फ्रेन्ड्स है। र यो टेस्टरले म तपाईलाई देखाउने छु कि एकपट्टि नेगेटिभ राख्नुस्, एकपट्टि यो प्रोब, र यहाँनिर जुन चाहिँ लेफ्ट छ यहाँनिर हेर्नुस् यो पोजिटिभ वायर, पोजिटिभ यहाँ देख्नुस्, यहाँनिर चाहिँ पोजिटिभ प्रोबलाई राख्नुस्, र यता जुन चाहिँ राइट ह्यान्ड साइडपट्टि छ जस्तै मैले यहाँनिर लाँदैछु है, र यो राइटपट्टि चाहिँ यो नेगेटिभ प्रोबलाई राख्नुस् है। अब हेर्नुस् है, अब लगाएर देखाउँदैछु फ्रेन्ड्स तपाईहरुलाई। यहाँनिर लगाउँदाखेरि अन गरे फ्रेन्ड्स, यहाँ हेर्नुस् फ्रेन्ड्स एलइडी स्ट्रिप मेरो बल्यो फ्रेन्ड्स हैन, यहाँ हेर्नुस् सबै एलइडी स्ट्रिप मेरो बल्दैछ फ्रेन्ड्स हो, सबै मेरो बल्दैछ, कुनै पनि मेरो सर्ट भएको छैन यहाँनिर फ्रेन्ड्स, र ब्लिङ्किङ प्रब्लम पनि कुनै पनि छैन। र तपाईहरुलाई अलिकति सारेर देखाउँछु फ्रेन्ड्स, सबै स्ट्रिप मेरो ओके छ फ्रेन्ड्स। र यो एलइडी अलिकति लामो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्टेन्स तपाईहरुलाई क्याप्चर गर्नु अलिकति साह्रो पर्यो मलाई है, र अलिकति मैले सारेर तपाईहरुलाई देखाएको है। कुनै पनि एलइडी चाहिँ मेरो जलेको छैन फ्रेन्ड्स हो, सबै एलइडी स्ट्रिप चाहिँ मेरो ठिकै छ हो। अब यो एलइडी स्ट्रिपलाई चाहिँ बिस्तारैसँगले निकाल्नुपर्छ फ्रेन्ड्स हो। र त्यसको लागि चाहिँ
के गर्ने भनेर भन्दाखेरि चाहिँ पहिलाचोटि चाहिँ मेरो यो जुन चाहिँ वायर छ यो वायरलाई पनि आउट गर्नु पऱ्यो फ्रेन्ड्स। र यो वायरलाई आउट गर्ने तरिका एउटा बताउँछु है। र यसलाई डिसोल्ड गरिदिनुहोस् फ्रेन्ड्स, सोल्डरिङ आइरन लिएर दुईपट्टि नै, पोजिटिभ वायरलाई पनि नेगेटिभ वायरलाई पनि। र यो वायरलाई चाहिँ कसरी निकाल्नु पर्ने यो यहाँबाट चाहिँ म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट बताउँछु है। त्यो चाहिँ अब तपाईँहरूलाई प्रायः कसले पनि बताउँदैन फ्रेन्ड्स है। र अब यहाँ हेर्नुहोस् सोल्डरिङ आइरन लिएको छु र यहाँनिर डिसोल्ड गरिदिनुहोस् है। इजीसँगले डिसोल्ड हुन्छ फ्रेन्ड्स यो हो। अब त्यस्तै प्रकारले नेगेटिभमा पनि गरिदिनुहोस् फ्रेन्ड्स, नेगेटिभ वायरमा पनि यसरी डिसोल्ड हुन्छ, इजीसँगले हुन्छ फ्रेन्ड्स है। अब यो गरिसकेर चाहिँ तपाईँले यो एलइडी स्ट्रिप चाहिँ इजीसँगले बाहिर निक्लिन्छ फ्रेन्ड्स है, इजीसँगले बाहिर निक्लिन्छ। र तर यसलाई चाहिँ तपाईँले एकदमै जोगाएर निकाल्नुपर्छ फ्रेन्ड्स, किनभने यो एकदमै डेलिकेट हुन्छ फ्रेन्ड्स है। पत्ती यो जुन चाहिँ एलइडी स्ट्रिप भन्छौँ हामीले, जुन चाहिँ एलइडी पत्ती भन्छौँ है, जुनै पनि तपाईँहरूलाई इजी हुन्छ जे भन्नु सक्नुहुन्छ तपाईँले है। तपाईँलाई जुन चाहिँ कन्भिनियन्ट छ त्यही भन्नुहोस् न होइन। र एकदमै पातला हुन्छ यो हेर्नुहोस् यस्तो। र यसलाई तपाईँले एकदमै जोगाएर निकालेर, अब यो मेरो एलइडी स्ट्रिप त मेरो ओके छ फ्रेन्ड्स है, योमा केही प्रब्लम छैन। र यसलाई तपाईँले अलग्गै राखिदिनुहोस् है। यहाँ हेर्नुहोस् यो झन्डै 3 फुट 8 इन्चीको छ यो फ्रेन्ड्स है, यत्रो लामो हुन्छ यो। र यसलाई तपाईँले जोगाएर राख्नुहोस्। र यो जुन चाहिँ अब यो वायर छ यो वायरलाई यतिकै निकाल्नु भयो भने त तपाईँको हुँदैन फ्रेन्ड्स, किन भन्दाखेरि चाहिँ तपाईँको अहिले हाल्दाखेरि साह्रो पर्छ फ्रेन्ड्स। र पहिला यो जुन चाहिँ वासर छ फ्रेन्ड्स, जुन चाहिँ हामीले वासरै भनौँ, यसलाई बाहिर निकाल्छु फ्रेन्ड्स यसरी। र यहाँनिर चाहिँ एउटा मजाको तरिका बताउँछु तपाईँहरूलाई। यो जुन चाहिँ धागो छ फ्रेन्ड्स यहाँनिर है, यो सिलाउने धागै छ मेरो पातला, तर तपाईँले अलिकति मोटो युज गर्नुहोस् फ्रेन्ड्स है। मेरोमा मोटो थिएन फ्रेन्ड्स, यही धागो पाएको थिएँ, त्यसै कारणले गर्दाखेरि चाहिँ यो मैले यही धागोलाई लगाइदिएको छु फ्रेन्ड्स। र राम्रोसँगले टर्न गरेर देखाउँछु फ्रेन्ड्स। हेर्नुहोस् मैले बाँधिदिइसकेको छु धागोलाई। र यो धागोलाई तपाईँले यसरी बाँधिदिनुहोस् र लामै राख्नुहोस् हो, ताकि यो मैले मुनिबाट ठेरेँ भने चाहिँ भरे यही वायरले मैले माथि तान्नु सक्छु फ्रेन्ड्स। यो चाहिँ एकदमै तपाईँले बुझिराख्नुहोस् यो चाहिँ, किनभने तपाईँले खोल्नु त खोल्नुहुन्छ इजीसँगले, तर पछि हाल्दा साह्रो पर्छ फ्रेन्ड्स हो। त्यसै कारणले गर्दाखेरि त्यो डोरी चाहिँ तपाईँले राखेरै त्योसँग नै राख्नुहोस्, लामै राख्नुहोस् फ्रेन्ड्स, तर मोटो हाल्नुहोस्। अब तपाईँले बिस्तारैसँगले तान्नुहोस् फ्रेन्ड्स है। यहाँबाट तपाईँले ठेल्नुहोस् हो यो वायरलाई, यसरी बिस्तारै ठेल्नुहोस् फ्रेन्ड्स है। साह्रो पनि नतान्नुहोस् यो कालो, किनभने चुटिने डर हुन्छ फ्रेन्ड्स है। यसरी आउँछ ड्राइभर, यहाँ हेर्नुहोस् ड्राइभर। अब ड्राइभर यहाँ हेर्दाखेरि ड्राइभरको कन्डिसन यहाँ हेर्नुहोस् ओके छ, यहाँ क्यापेसिटर ट्रान्सफर्मर होइन, एमओभीहरू छ यहाँनिर है, रेजिस्टर पनि यहाँनिर ठिकै छ, इन्डक्टर कोइल पनि यहाँनिर ठिकै छ होइन। अनि म तपाईँहरूलाई देखाउँछु के चाहिँ यहाँनिर प्रब्लम छ भनेर। यहाँ हेर्नुहोस् ड्राइभर सर्किट, यहाँनिर हेर्नुहोस् ड्राइभर सर्किटमा कुनै पनि फुल्लेको पनि छैन, यहाँ क्यापेसिटरहरू केही पनि भएको छैन, रेजिस्टरहरू सबै ओके छ यहाँनिर फ्रेन्ड्स होइन। अब प्रब्लम कहाँनिर चाहिँ हो फ्रेन्ड्स है, म तपाईँहरूलाई बताउँछु कस्तो प्रकारले टेस्ट गर्ने पर्ने हो है। यहाँ हेर्नुहोस् ड्राइभर, यो एसी इनपुट भयो यहाँनिर है। यहाँनिर हामीले चेक गर्नु पऱ्यो यसको भोल्टेज। र यहाँनिर डिसी छ फ्रेन्ड्स, ट्रान्सफर्मरको उतापट्टि एसी, यतापट्टि डिसी, र दुइटाकै भोल्टेज चेक गर्नु पऱ्यो। र यो भोल्टेज चेक गर्नु पऱ्यो फ्रेन्ड्स। र यो भोल्टेज चेक गर्दाखेरि चाहिँ अलिकति मेरो क्लियर भएन फ्रेन्ड्स है, तपाईँहरूलाई अलिकति क्लियर गरेर देखाउँछु। क्लियर छ अहिले फ्रेन्ड्स है। र अब यहाँनिर चाहिँ म यहाँ दुईवटा एसी सप्लाई दिन्छु फ्रेन्ड्स। यहाँ हेर्नुहोस् दुईवटा वायर जोडेको छु। र यहाँनिर चाहिँ मल्टिमिटर राखेर म पहिला एसी भोल्टेज चेक गर्छु फ्रेन्ड्स, अनि मल्टिमिटरले नै यहाँनिर अगाडि डिसी चेक गर्छु हो। अब यहाँनिर हेर्नुहोस् है, यहाँबाट चाहिँ एसी आएर यहाँ ट्रान्सफर्मर भयो, ट्रान्सफर्मरबाट यहाँनिर चाहिँ हाम्रो डिसी आउटपुट दिन्छ फ्रेन्ड्स। आउटपुट चाहिँ मेरो डिसी दिन्छ एलइडी स्ट्रिपलाई। र यहाँ मल्टिमिटर राखेर म डिसी भोल्टेज पनि चेक गर्छु, यहाँ एसी भोल्टेज चेक गर्छु कि यहाँ आएको छ कि आएको छैन। त्यो हेर्नु अगाडि चाहिँ यहाँनिर अलिकति मलाई प्रब्लम लाग्यो, यहाँ हेर्नुहोस् हल्लिँदैछ नि, यहाँनिर देख्नुभयो हल्लिँदैछ, त्यसै कारणले गर्दाखेरि करेन्ट पास भएको छैन यहाँबाट, न्युट्रल फेस यहाँनिर उतै सप्लाई गएको छैन। अब लुजिङ हुनु पनि सक्छ फ्रेन्ड्स है, त्यसै कारणले गर्दाखेरि म यहाँको चाहिँ यहाँनिर सर्ट गरिदिन्छु। र
र यो व्हाइट कलरको वायरलाई उतापट्टि सर्ट गरिदिन्छु जाने के रेजिस्टरमा, किनभने यहाँनिर त फ्रेमै छैन फ्रेन्ड्स है। र मल्टिमिटर लिएको छु फ्रेन्ड्स है, एसी भोल्टेजमा राखेको छु है 200 भन्दा माथि नै। र अब तपाईहरुलाई टेस्ट गरेर देखाउँछु पहिला एसी इनपुट भोल्टेज कति आउँदैछ भनेर है। यहाँ हेर्नुस् फ्रेन्ड्स मेरो सप्लाई 248 49 आउँदैछ फ्रेन्ड्स, घरको जुन चाहिँ एक्सटेन्सन बोर्डमा मेरो हो। अब तपाईहरुलाई यहाँनिर म राखिकन अब यो ड्राइभर सर्किटमा मेरो सप्लाई एसी सप्लाई आएको छ कि आएको छैन म तपाईहरुलाई यो देखाउँछु। तपाईहरुले मल्टिमिटरमा हेरिदिनुस् है। र यहाँ अलिकति मलाई राख्नुमा अलिकति असुविधा भयो तपाईहरुलाई मल्टिमिटरमा रिडिङ देखाउनको लागि फ्रेन्ड्स। र अब हेर्नुस् अलिकति मैले क्यामेरालाई डाउन गरेको छु है। अब यहाँनिर हेर्नुस् भोल्टेज फ्रेन्ड्स, यहाँनिर मेरो भोल्टेज देखाएको छैन फ्रेन्ड्स है। फेरि म जोडेर देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुस् 2 अलिकति माथि तल हुँदैछ 252 हो, 252 यति नै आउँदैछ भोल्टेज फ्रेन्ड्स मेरो घरको जुन चाहिँ एसी भोल्टेज आउँदैछ है 251 52 सप्लाई ठिकै आउँदैछ फ्रेन्ड्स यहाँसम्म हो। अब हामीले डीसी हेर्नु पर्यो फ्रेन्ड्स, डीसी आउटपुट कति दिँदैछ है 18 19 दिनुपर्ने हो फ्रेन्ड्स। अब यति नै दिन्छ फ्रेन्ड्स है यो एलईडी ट्युबलाइटमा। र यहाँ पनि हेर्नुस् पोजिटिभ र नेगेटिभ, र यो पोजिटिभ र नेगेटिभमा राख्नु पर्यो फ्रेन्ड्स प्रोबलाई है। यहाँनिर एकदमै क्लियर देखाइरहेको छु तपाईहरुलाई है, पोजिटिभमा पोजिटिभ र नेगेटिभमा नेगेटिभ है। र यसको दुईटा जुन चाहिँ टुप्पा छ यो दुईटा टुप्पालाई लिन्छु फ्रेन्ड्स है। र मल्टिमिटरलाई म डीसी भोल्टेजमा सेट गर्छु फ्रेन्ड्स। यहाँनिर हेर्नुस् 200 मा राखेको छु फ्रेन्ड्स अहिले है। र 200 मा त हुँदैन फ्रेन्ड्स, अहिले 20 मा राख्छु फ्रेन्ड्स है। र यो नेगेटिभ वायर छ फ्रेन्ड्स मेरो ब्ल्याक कलरको वायर र पोजिटिभ वायर छ। र यो दुईटालाई म टेस्ट गरेर देखाउँछु फ्रेन्ड्स। पहिला एसी सप्लाई दिनु पर्यो फ्रेन्ड्स, त्यहाँबाट डीसी दिन्छु। र यहाँ अलिकति वायर राख्नु मेरो मिलेन फ्रेन्ड्स। र यसलाई चाहिँ म यसरी मजाले मिलाइदिएको छु फ्रेन्ड्स अहिले है। र अब हेर्नुस् कि म सप्लाई दिन्छु एसी सप्लाई, र यहाँबाट चाहिँ मेरो आउटपुट आउँछ फ्रेन्ड्स डीसी। र राखेर देखाउँछु फ्रेन्ड्स। यहाँ हेर्नुस् मेरो कुनै पनि रिडिङ आएन फ्रेन्ड्स है, कुनै पनि रिडिङ आएन हो। र यसको लागि चाहिँ अब के गर्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ म यो दुईटा वायरलाई चाहिँ अलिकति स्ट्रिप गर्नुपर्छ फ्रेन्ड्स, किनभने यहाँनिर देखाएको छैन फ्रेन्ड्स हो, कुनै पनि रिडिङ आएन फ्रेन्ड्स मेरो यहाँनिर। र यसको लागि चाहिँ यो वायरलाई निकालेर चाहिँ वायरलाई अलिकति स्ट्रिप गरेर फ्रेन्ड्स यो प्रोबसँग नै म यसलाई बानिदिन्छु फ्रेन्ड्स हो। भोल्टेज नै यसले दिएन फ्रेन्ड्स हो। अब चाहिँ यो वायरलाई निकालेर यो वायरलाई म अलिकति स्ट्रिप गर्छु फ्रेन्ड्स है। यो वायरलाई स्ट्रिप गरिदिन्छु अनि तपाईलाई देखाउँछु फ्रेन्ड्स हो। स्ट्रिप गरेर यहाँ हेर्नुस् रेड कलरको वायर रेड प्रोबसँगै छ फ्रेन्ड्स। र त्यस्तै प्रकारले ब्ल्याक कलरको वायर पनि ब्ल्याक प्रोबसँग नै यसरी ट्विस्ट गरिदिन्छु फ्रेन्ड्स है। अब चाहिँ यो चाहिँ तपाईहरुको एकुरेट बताउँछ फ्रेन्ड्स योमा, किनभने फ्लक्चुएट हुने कारण आएन फ्रेन्ड्स है। 200 मै छ फ्रेन्ड्स मेरो यहाँनिर है। र अहिले मेरो 200 मै छ यहाँनिर हो। अनि अब 200 भोल्टेज त आउटपुट दिने कुरा आएन फ्रेन्ड्स है। यसलाई मैले 20 मा राख्नुपर्छ फ्रेन्ड्स हो। यसलाई मैले 20 मा हाल्यो भने चाहिँ यसले यसको भ्यालु बताउँछ फ्रेन्ड्स है। अब म 20 मा राख्छु फ्रेन्ड्स। यहाँ हेर्नुस् यसको भ्यालु आउनु थाल्यो फ्रेन्ड्स 16 17 18 जाँदैछ 18 17 हो 19 हो त्यस्तो पक्रिनुस् न हैन 19 सम्म पक्रिनुस्। या यसको हाईएस्ट 20 सम्म पनि देखाउँदैछ फ्रेन्ड्स हो। अब यसको मेरो ड्राइभर सर्किट पनि मेरो ओके नै छ फ्रेन्ड्स यहाँनिर
हेर्नुभयो फ्रेन्ड्स है, मेरो यहाँनिर ड्राइभर पनि ओके छ, सप्लाई पनि आउँदैछ। तर मेन प्रब्लम चाहिँ यहाँनिरै हो फ्रेन्ड्स। यहाँनिर हेर्नुहोस् यसको पत्ती नै राम्रोसँगले उस भएको छैन, सप्लाई गएको छैन फ्रेन्ड्स है। अब यो म यता दिन्छु, यसलाई उहाँ दिन्छु फ्रेन्ड्स है। त्यसको लागि यो व्हाइट कलरको वायरलाई रेजिस्टरसँग जोडिदिन्छु, ब्लू कलरको वायरलाई यहाँ डाइरेक्ट एमओबी को पोइन्टमा म सोल्डर गरिदिन्छु फ्रेन्ड्स। र पहिलाचोटि यसलाई डिसोल्ड गरिदिन्छु फ्रेन्ड्स। आइरन लिनुहोस् र आइरन लिएर ब्लू र व्हाइट वायरलाई डिसोल्ड गरिदिनुहोस् यसरी। र तपाईँहरू बिगिनर्स छ भने र सोल्डरिङ आइरन अलिकति तपाईँलाई याद छैन कस्तो प्रकारले चलाउनु भनेपछि चाहिँ अलिकति प्रिकसन लिएर नै चलाउनुहोस् तपाईँहरूले फ्रेन्ड्स है, किनभने तपाईँहरूको हात पनि डढ्छ फ्रेन्ड्स यसले है। र पुरै प्र्याक्टिस गरेर मात्रै युज गर्नुहोस्। हेर्नुहोस् यहाँनिर यो सोल्डरको बस्ने उसै छैन, अब घाटै छैन भनौँ न होइन, तपाईँहरूलाई इजी ल्याङ्ग्वेजमा। र त्यसको लागि चाहिँ म प्लायरले चेपेको छु फ्रेन्ड्स यो सर्किटलाई है। यसमा मेरोमा क्लिप थिएन राख्नुको लागि स्ट्यान्ड, त्यसै कारणले गर्दाखेरि नोज प्लायरले गरेको छु फ्रेन्ड्स यहाँनिर। अब यहाँ हेर्नुहोस् ब्लू कलरको मैले फेज मानेको छु र यसलाई एमओबीसँग मैले सोल्डर गरिदिएँ। र जुन चाहिँ मेरो व्हाइट कलरको छ त्यो चाहिँ मैले एउटा रेजिस्टरसँग जोडिदिएको छु फ्रेन्ड्स। यहाँ हेर्नुहोस् अब फेस ब्लूबाट गइहाल्यो हो, फेस यानि कि पोजिटिभ, र नेगेटिभ जुन चाहिँ छ मेरो यो व्हाइटबाट गइहाल्यो फ्रेन्ड्स, रेजिस्टरबाट भइकन हो। यस्तो हुन्छ फ्रेन्ड्स है, कनेक्सन मेरो ओके भयो फ्रेन्ड्स हो। यहाँनिर गाठ पनि मारेको थियो फ्रेन्ड्स, मैले त्यो निकालिदिएको छु। अब चाहिँ के गर्छु फ्रेन्ड्स भन्दाखेरि एसी सप्लाई आयो मेरो फ्रेन्ड्स हो, यहाँ लुजिङ हुने कुरै आएन। र तपाईँलाई अलिकति क्लोजबाट देखाउँछु फ्रेन्ड्स है, अलिकति अब हेर्नुहोस् फ्रेन्ड्स यहाँनिर क्लोजबाट देखाएँ तपाईँलाई है। यस्तो भयो मेरो इन्टरफेरेन्स यहाँनिर हो, नेगेटिभ यताबाट गयो रेजिस्टरबाट, पोजिटिभ उता एमओबी देख्नुहुँदैछ, एमओबी 1 त्यहाँ भएर चाहिँ मेरो सप्लाई जान्छ फ्रेन्ड्स। यति नै थियो फ्रेन्ड्स यसको कनेक्सन। अब त्यहाँबाट भएर चाहिँ यो रेजिस्टरबाट भएर चाहिँ हाम्रो जुन चाहिँ आउटपुट निस्किन्छ है, यो आउटपुट चाहिँ यताबाट जान्छ फ्रेन्ड्स, यो ब्ल्याक एन्ड रेडमा। र अब म तपाईँहरूलाई टेस्ट गरिकन देखाउँछु फ्रेन्ड्स। यो ब्ल्याक र रेडलाई म सोल्डर गरिदिन्छु एलइडी स्ट्रिपमा, तपाईँहरूलाई अब टेस्ट गरेर देखाउनुको लागि है। यो मेरो भयो कि भएन है, कि त्यही नै थियो कि प्रब्लम के थियो। र यस्तै प्रकारले मैले रेडमा पनि फ्रेन्ड्स सोल्डर गरिदिएको छु। र देखाउनु अलिकति गाह्रो भयो फ्रेन्ड्स यहाँनिर, किनभने यो लामो भयो र मेरो जुन चाहिँ सेटअप छ अलिकति सानो छ फ्रेन्ड्स है, त्यसै कारणले गर्दाखेरि लामो देखाउनु पाइनँ फ्रेन्ड्स है। र बुझ्नु भयो होला है, यसरी तपाईँलाई मैले सारेर देखाउँदैछु फ्रेन्ड्स है। मेरो ठुलो सेटअप छैन फ्रेन्ड्स है, सानो सेटअप छ, त्यसै कारणले गर्दाखेरि अब यो सबै भयो फ्रेन्ड्स है। अब म सिरिज सप्लाई दिन्छु फ्रेन्ड्स है, अनि देखाउँछु तपाईँहरूलाई। र यहाँ सिरिज लिएको छु दुईवटा, र सिरिजलाई पहिला अलिकति मिलाउँछु वायर है। अनि यहाँ हेर्नुहोस् मेरो बल्यो होइन, सिरिज ठिकै छ। अब हेर्नुहोस् मेरो एलइडी बल्छ कि बल्दैन, यहाँ हेर्नुहोस् न, मेरो एलइडी जल्यो फ्रेन्ड्स हो। र मेरो प्रब्लम चाहिँ त्यहाँनिर थियो, एउटा सानो प्रब्लम थियो फ्रेन्ड्स है, त्यो जुन चाहिँ रेक्टिफायर भयो मेरो है इजीसँगले। यति नै थियो फ्रेन्ड्स बन्यो मेरो ट्युबलाइट। र अब तपाईँहरूलाई म यो प्याकिङ गरिकन देखाउँछु फ्रेन्ड्स। यसलाई डिसोल्ड गरिदिन्छु फ्रेन्ड्स, त्यहाँबाट यसलाई म प्याकिङ गरिकन हालेर तपाईँलाई म देखाउने छु फ्रेन्ड्स। र हेर्नुहोस् कभर यहाँनिर छ है, र हालेर देखाउँछु। र फ्रेन्ड्स यहाँ मैले कभर हालिदिइसकेको छु। यहाँ हेर्नुहोस् यहाँबाट एसी सप्लाई इनपुट हुन्छ, यहाँबाट फेस र न्युट्रल जान्छ फ्रेन्ड्स। अनि यहाँ हेर्नुहोस् सोल्डर गरिदिएको छु, रेड कलरको वायर पोजिटिभ हो, त्यस्तै प्रकारले उतापट्टि पनि मैले नेगेटिभ सोल्डर गरिदिइसकेको छु। अब यसको कभर हालेर म टेस्ट गरेर देखाउँछु फ्रेन्ड्स। यहाँनिर तपाईँलाई सिरिज लिएको छु, यहाँ हेर्नुहोस् मेरो ग्लो भयो एलइडी, हेर्नुहोस् राम्रोसँगले ग्लो भइरहेको छ
र यति नै थियो फ्रेन्ड्स तपाईँलाई यो भिडियोमा देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स अनि तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स